नमस्ते, स्वागत छ तपाईँलाई एमबी अफ एजुकेसन हबमा। आज हामी एमबी अफ एजुकेसन हबमा माइक्रोसफ्ट वर्ड सिक्न गइरहेका छौँ। हेर्नुहोस् है त, माइक्रोसफ्ट वर्ड ओपन गर्नको लागि तपाईँ सबैभन्दा पहिला स्टार्ट मेनुमा जानुहोस्। स्टार्ट मेनुमा गएर माइक्रोसफ्ट वर्ड यहाँबाट स्क्रोल गर्दै जाँदाखेरि तपाईँले माइक्रोसफ्ट वर्ड भेट्नुहुन्छ र त्यसलाई क्लिक गरेर तपाईँले ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ त्यहाँ वर्ड भेटाउनु भएन भने, माइक्रोसफ्ट वर्ड भेटाउनु भएन भने माइक्रोसफ्ट वर्ड भनेर सर्च गर्न सक्नुहुन्छ। नत्र सिम्पल वर्ड भनेर सर्च गर्दा पनि वर्ड आउँछ। वर्ड आइसकेपछि यसलाई क्लिक गरेर तपाईँले ओपन गर्न सक्नुहुन्छ। वर्ड ओपन गरिसकेपछि तपाईँलाई माइक्रोसफ्ट सम्बन्धी केही नोटिफिकेसन आयो भने त्यसलाई चाहिँ इन्टु गरिदिनु। कहिलेकाहीँ लाइसेन्सहरू उनीहरूको चाहिँ नलिँदा हामीले फ्री भर्जन चलाउँदाखेरि उनीहरूको नोटिफिकेसनहरू आइरहेको हुन्छ। नोटिफिकेसनहरूलाई चाहिँ तपाईँले इग्नोर गरिदिनुहोस्, क्यान्सल गरिदिनुहोस् अर इन्टु गरिदिनुहोस्। त्यसपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। अब तपाईँको इन्टरफेस चाहिँ कस्तो खुल्छ भन्ने कुरा चाहिँ तपाईँले कुन इयरको अर कुन भर्जन चलाइरहनु भएको छ भन्ने कुरामा डिपेन्ड गर्छ। अहिले मैले 2019 चलाइरहेको छु, कतिले अझसम्म 2007 चलाइरहनु भयो होला, कतिले 13, कतिले 16, कतिले चाहिँ 19 चलाइरहनु भयो होला। यदि 19 चलाउँदै हुनुहुन्छ भने यस्तो खालको एउटा इन्टरफेस खुल्छ। यदि तपाईँले अरू कुनै चलाउनु भएको छ भने थोरै थोरै केही परिमार्जित हुन्छ, यस्तै खालको इन्टरफेस खुल्छ। त्यस इन्टरफेसमा चाहिँ तपाईँले ब्ल्याङ्क डकुमेन्ट भन्ने चाहिँ देख्नुहुन्छ। सबैमा ब्ल्याङ्क डकुमेन्ट भन्ने देख्नुहुन्छ र ब्ल्याङ्क डकुमेन्टलाई हजुरहरूले क्लिक गरिदिनुहोस्। ब्ल्याङ्क डकुमेन्टलाई क्लिक गरिसकेपछि एउटा खाली पाना आउँछ। हेर्नु है त, ब्ल्याङ्क डकुमेन्ट, यो चाहिँ हाम्रो ब्ल्याङ्क डकुमेन्ट छ। यस्तो इन्टरफेसमा चाहिँ विन्डोज खुलेको हुन्छ, यस्तो इन्टरफेसमा चाहिँ माइक्रोसफ्ट वर्ड खुलेको हुन्छ। अब माइक्रोसफ्ट वर्डमा चाहिँ के छ, यसलाई कसरी चलाउने भन्ने विषयमा थोरै डिस्कसन गरौँ। यहाँ माथि क्विक एक्सेस टुलबारहरू छन्, क्विक एक्सेस टुलबारहरू यहाँनिर सिम्पली। त्यसपछि हामीसँग यहाँनिर टुलहरू छ, फाइल छ, होम छ, इन्सर्ट, डिजाइन, लेआउट, रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू, हेल्प। अब कतिकोमा हेल्प नहुनु पनि सक्छ, रिभ्यूसम्म सबैकोमा हुन्छ। यदि 19 चलाउनु भयो भने हेल्प पनि हुन्छ। र तपाईँको यो प्रत्येक फङ्सनमा, प्रत्येक फङ्सनको आफ्नो सब फङ्सनहरू हुन्छ, भित्र आफ्ना टुल्सहरू हुन्छ। हेर्नु है त, प्रत्येक छ, सबैको आफ्ना टुल्सहरू छ। यी सबै टुल्सहरू हामी सिक्दै जानेछौँ। आज हामी होमको विषयमा कुराकानी गर्छौँ। सिम्पली कुराहरू हुन्छ होममा चाहिँ, हामीले नर्मल्ली डकुमेन्टहरूलाई एडिट गर्ने कुराहरू रहन्छ। यी डकुमेन्टलाई एडिट गर्ने कुराहरू आज हामी हेर्दैछौँ र आजको क्लास एकदमै महत्त्वपूर्ण हुनेछ। यदि तपाईँ भर्खरै कम्प्युटर सिक्दै हुनुहुन्छ भने यो चाहिँ धेरै ठुलो भाइटल रोल लिन्छ यसले है। यो चाहिँ धेरै महत्त्वपूर्ण छ भर्खरै बिगिनरहरूको लागि। हेर्नु है त, अब होममा के टुल्सहरू छ, कुन फङ्सनहरू छ, त्यो फङ्सनहरूलाई कसरी कहाँ प्रयोग गर्ने र त्यो प्रयोग गर्दाखेरि के हुन्छ भन्ने विषयमा आज हामी सरसर्ती डिस्कसन गरौँ। अब यहाँ होममा चाहिँ फङ्सनहरू युज गर्नको लागि मलाई सर्टेन प्याराग्राफहरू चाहिन्छ। मैले चाहिँ यहाँनिर प्याराग्राफ लिएँ, इजिकल्स टु ऱ्यान्डम प्याराग्राफ लिएँ है। ऱ्यान्डम म चाहिँ यहाँनिर दुईवटा प्याराग्राफ लिन्छु। दुईवटा प्याराग्राफमा एउटा प्याराग्राफमा चाहिँ तपाईँको 5 लाइन होस्। यसरी मैले दुईवटा प्याराग्राफ लिएँ। हेर्नु है त, दुईवटा प्याराग्राफ आइसकेको छ। अब यहाँनिर होममा फर्स्टमा तपाईँले पेस्ट देख्नुहुन्छ, त्यसपछि कट कपी देख्नुहुन्छ। हामीले कट कपी पेस्ट सर्टकटबाट पनि सिकिसक्यौँ। कपी पेस्ट गर्नको लागि कन्ट्रोल सी, कन्ट्रोल बी, कट पेस्ट गर्नको लागि कन्ट्रोल एक्स, कन्ट्रोल बी। यसरी हामीले सिकिसक्यौँ। सिम्पली यहाँनिर कट र पेस्ट भन्ने अप्सन चाहिँ खुलिराखेको छैन, त्यो खुल्नलाई चाहिँ पहिला सेलेक्ट हुनुपर्छ। सेलेक्ट भयो भने कट र पेस्ट खुल्छ। अब मैले एउटा प्याराग्राफ सेलेक्ट गर्छु। हेर्नु है त, एउटा प्याराग्राफ सेलेक्ट भयो। यसपछि कट र कपीको अप्सन खुल्छ। यहाँबाट तपाईँले कपी गर्न सक्नुहुन्छ र तपाईँ आफू जुन लोकेसनमा जाँदै हुनुहुन्छ, जुन लोकेसनमा लगेर पेस्ट गर्न चाहनुहुन्छ, त्यो लोकेसनमा लिएर गएर पेस्ट गर्न सक्नुहुन्छ। सिम्पली यहाँ पेस्ट क्लिक गरिदिन पनि सक्नुहुन्छ, नत्र कन्ट्रोल बी सर्टकट युज गर्न पनि सक्नुहुन्छ। र सम्भवतः यी कामहरू सर्टकटबाट गर्नुहोस् ताकि फास्ट हुन्छ। हेर्नु है, पेस्टमा क्लिक गर्दा पनि यसरी पेस्ट हुन्छ र कट गरेर पेस्ट गर्न पनि यही अप्सन युज हुन्छ। तपाईँलाई कट गर्न पनि सिम्पली तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि यहाँनिर कट खिचिएपछि कट हुन्छ र यसलाई लगाएर पेस्ट गर्नु पऱ्यो भने, अहिले म यो दुइटाको बिचमा लिएर गएर पेस्ट गर्छु। हेर्नु है, दुइटाको बिचमा गएँ, त्यहाँ गएर तपाईँले चाहिँ पेस्ट युज गरिदिनु भयो भने यहाँनिर पेस्ट हुन्छ। यसरी कट कपी पेस्ट यहाँबाट पनि तपाईँले युज गर्न सक्नुहुन्छ। जस्तै यो कुरा चाहिँ टाइम लस नहोस् भनेर तपाईँले सर्टकटबाट गर्नुपर्ने हुन्छ है। ध्यान दिनु, सर्टकटबाट गर्दाखेरि धेरै नै टाइम बचिराखेको हुन्छ। त्यसपछि हामीसँग यहाँ छ फन्ट चेन्ज गर्ने अप्सन। मैले तपाईँलाई सर्टकटबाट पनि फन्ट चेन्ज गर्न सिकाएको थिएँ र फन्ट चेन्ज गर्नको लागि यहाँनिर सर्टेन फन्टहरू दिएको छ। जुन फन्ट तपाईँलाई चाहिँ
युज गर्न मन लाग्छ त्यही फन्ट तपाईले युज गर्न सक्नुहुन्छ हैन है त मैले एउटा प्याराग्राफलाई सिलेक्ट गरेर त्यसमा फन्ट चेन्ज गरेर देखाए यो एउटा प्याराग्राफ हो यसमा अब हामी फन्ट चेन्ज गर्दै जान्छौं हैन है त एरियल ब्ल्याक भन्ने मैले राखे भने यसरी एरियल ब्ल्याक बस्छ सि चेन्ज हुन्छ अर्को यस्तो फन्ट रहिछ यो फन्ट मलाई राखे भने यस्तो हुन्छ तपाईले यहाँ जुन फन्ट युज गर्नुहुन्छ त्यस्तै फन्ट बस्छ तपाईले फन्ट चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट र इम्पोर्टेन्स कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ नेर तपाईले चाहिँ हामीले चाहिँ मेनली के गरिराख्या हुन्छौ त भन्दाखेरि नेपाली फन्ट र इंग्लिश फन्ट युज गरिराख्या हुन्छौ अब नेपाली फन्ट र इंग्लिश फन्ट कसरी युज गर्ने हैन है त यो चाहिँ अहिले हामी इंग्लिश फन्टमा लेखिराख्या छौ तपाईले नेपाली फन्टमा लेख्न पर्यो भने नेपाली फन्टको नाम हो प्रीति तपाईले यहाँनिर प्रीति टाइप गर्नुभयो भने अब प्रीति आउँछ इन्टर गर्नुस् प्रीति फन्ट बस्छ नभए तपाईले यहाँ ड्रप डाउन गरेर प्रीति कहाँनिर छ गएर सेलेक्ट पनि गर्न सक्नुहुन्छ त्यो गर्नुभन्दा धेरै टाइम लाग्छ यसरी सेलेक्ट गर्न जाँदै गर्दाखेरि सिम्पली प्रीति टाइप गर्ने बित्तिकै प्रीति आउँछ यदि तपाईँको कम्प्युटरमा प्रीति फन्ट इन्स्टल छ भने यदि तपाईँसँग प्रीति फन्ट छैन भने तपाईँले प्रीति फन्ट डाउनलोड गर्नुपर्ने हुन्छ डाउनलोड कसरी गर्ने म नेक्स्ट भिडियोमा बताउँछु तपाईँहरूलाई डाउनलोडको एउटा छुट्टै भिडियो बनाउँला अब हेर्नुहोस् है त यो अहिले प्रीति फन्टमा गइसक्यो अब हामीले केही लेख्यौँ भने त्यो चाहिँ नेपालीमा लेखिन्छ हेर्नु है म सर्टेन ऱ्यान्डमली टेक्स्टहरू लेख्छु होमकै हेर्नु है त यसरी नेपालीमा लेखिन्छ यो चाहिँ हाम्रो नेपाली फन्ट मा आयो अब त्यसपछि फेरि यसलाई इङ्ग्लिस फन्ट बनाउनु पऱ्यो भने तपाईँ यहाँ जानुहोस् यहाँ गएर इङ्ग्लिस फन्ट टाइप गरिदिनुहोस् जस्तै क्यालिबर लाइट भन्ने इङ्ग्लिस फन्ट हो मैले यो फन्ट टाइप गरेँ नत्र तपाईँ ड्रप एन्ड डाउन गरेर पनि यहाँनिरबाट पनि चुज गर्न सक्नुहुन्छ अब मैले केही लेखेँ भने इङ्ग्लिसमा लेख्न सुरु हुन्छ यसरी तपाईँले फन्ट चेन्ज गर्न सक्नुहुन्छ यो रह्यो फन्ट चेन्ज गर्ने कुरा अब तपाईँले चाहिँ फन्टको साइज इन्क्रिज अर डिक्रिज गर्न पऱ्यो भने तपाईँले यहाँबाट पनि फन्टको साइज इन्क्रिज डिक्रिज गर्नु गर्न सक्नुहुन्छ कतिको फन्टको साइज इन्क्रिज डिक्रिज गर्ने हो त्यसलाई तपाईँले पहिला सेलेक्ट गर्नुपर्छ मैले फर्स्ट प्याराग्राफ सेलेक्ट गरिसकेँ यहाँबाट हेर्नु यतापट्टि फन्टकै यतापट्टि नम्बर दिया हुन्छ यो नम्बर चाहिँ फन्टको साइज इन्क्रिज र डिक्रिज गर्ने नम्बर हो यसले चाहिँ फन्टको साइज म्यानेज गर्ने काम गर्छ हेर्नु है त यसलाई बढाउँदै जाँदाखेरि फन्टको साइज बढ्दै जान्छ कतिमा लिएर गएर राख्ने भनेर तपाईँले आफैले यहाँनिर म्यानेज गरेर राख्न सक्नुहुन्छ 16 नभए तपाईँले यसलाई सिम्पली हटाइदिएर तपाईँले कति साइजको फन्ट बनाउने जस्तै मैले चाहिँ यसलाई 20 साइजमा बनाउने भने यसरी 20 टाइप गरेर इन्टर गर्नुभयो भने नि त्यो साइजको फन्ट बन्छ यसले चाहिँ फन्टलाई म्यानेज गर्ने काम गर्छ यहाँ जति नम्बर राख्नुहुन्छ त्यति साइजको फन्ट बन्छ यसरी तपाईँले फन्टको साइज चेन्ज गर्न सक्नुहुन्छ त्यसपछि हामीले यो टुल्स देखिराखेका छौँ यो टुल्सको ए अलिकति ठुलो छ यतापट्टि ए अलिकति सानो छ ठुलो ए र सानो ए हेर्नु ए क्यापिटल छ तर एउटा अलिकति ठुलो छ अलिकति सानो छ यसको काम चाहिँ के हो त भन्दाखेरि हाम्रो फन्टको साइजलाई चाहिँ यसले इन्क्रिज गर्दै जान्छ हेर्नु है इन्क्रिज हुँदै गइरहेछ फन्टको साइज र यसले चाहिँ फन्टको साइजलाई डिक्रिज गर्दै लिएर आउँछ फन्टको साइज डिक्रिज हुँदै गएको छ हेर्नु है फन्टको साइज डिक्रिज हुँदै गएको छ अब तपाईँले यहाँबाट पनि फन्टको साइज इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ यसरी फन्टको साइज इन्क्रिज डिक्रिज गर्न सकिन्छ त्यसपछि रहेको छ हाम्रो यहाँनिर बोल्ड इटालियन अन्डरलाइन यसलाई तपाईँले मेनली सर्टकटबाट युज गर्नुहोस् तपाईँ यहाँबाट युज गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गरिसकेपछि फन्ट बोल्ड हुन्छ हेर्नु है हाम्रो फन्ट बोल्ड भइरहेको छ अब यसलाई बोल्ड हटाउनु पऱ्यो भने फेरि तपाईँले यहीँ क्लिक गर्नुपर्ने हुन्छ यहाँ खिच्नुभयो भने आईमा खिच्नुभयो भने इटालिक हुन्छ हेर्नु है यो इटालिक भइरहेको छ इटालिक हटाउनु पऱ्यो भने तपाईँले फेरि यहीँ खिच्नुपर्ने हुन्छ त्यसपछि यहाँबाट अन्डरलाइन हुन्छ अन्डरलाइन हटाउनु पऱ्यो भने नि तपाईँले फेरि यहीँ गएर क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले कहिलेकाहीँ यो क्लिक गरेर छोडिदिनु भएको छ भने आफै अन्डरलाइन आउने आफै बोल्ड आउने आफै इटालियन आउने भइरहेको हुन्छ त्यस्तो अवस्थामा जस्तै मैले यहाँ अन्डरलाइन क्लिक गरेँ अब म यहाँनिर कति तल गएर लेख्न खोजेँ भने त्यहाँनिर आफै अन्डरलाइन आउँछ है जस्तै यसकै तल मैले लेख्दिएँ यसकै तल मैले लेखेँ भने जस्तै राम लेख्यो भने यहाँनिर अन्डरलाइन आइरहेको छ यो अन्डरलाइन हटाउनु पऱ्यो भने फेरि तपाईँले सेलेक्ट गरेर अन्डरलाइनमा गएर क्लिक गर्नु पऱ्यो यस्तै बोल्ड इटालियन भइरहेको छ भने पनि त्यसलाई हटाउनलाई तपाईँ बोल्ड इटालियनमै जानु पऱ्यो नभए सिम्पली तपाईँ सर्टकट पनि युज गर्न सक्नुहुन्छ त्यसपछि हाम्रो रहेको छ यहाँ एबिसीलाई च्वाट्टै काटेको छ एबिसीलाई काटेको यो चाहिँ हामीले काटेकै फर्ममा लेख्नलाई युज गर्ने यो चाहिँ खासै युज हुँदैन र युज गर्न पऱ्यो भने यसरी युज गर्न सकिन्छ यसरी एबिसीलाई च्वाट्टै काटेको छ यसरी हामीले यसलाई युज गर्न सक्छौँ त्यसपछि रहेको छ हामीलाई सबस्क्रिप्ट फर्म र सुपर स्क्रिप्ट फर्ममा लेख्ने अप्सन यहाँनिर तपाईँको एक्स टू भनेर तल एक्सको तल टू जुन डाको र एक्स स्क्वायर लेखेको अप्सन पाउनुहुन्छ यो एक्स टू र एक्स स्क्वायरको काम हो एउटाले सब स्क्रिप्ट फर्ममा लेख्ने सुपर स्क्रिप्ट फर्ममा लेख्ने हेर्नु है त एक्स टू एच टू ओ लेख्नलाई हामीले यो युज गर्छौँ एच अब हामीले त्यत्तिकै टू लेख्यौँ भने यहाँ टू लेखिन्छ अब हामीले यहाँ गएर एप्लाई गऱ्यौँ भने
तल लेख्ने अप्सन आउँछ। अब टू लेख्दाखेरि तल टू लेखियो एज टू, अब फेरि यतिकै लेखिरहनु भयो भने तलै लेखिन्छ है। त्यही भएर यतिकै लेख्न पाइँदैन, फेरि यो सबस्क्रिप्ट फर्मलाई चाहिँ हटाउनु पर्छ अनि फेरि ओ लेख्नुहोस् एज टू हो। यसरी एज टू ओ लेख्न सकियो। त्यसपछि एज टू एसओ फो हेर्नु है त, एज फेरि टू बनाउनु पऱ्यो, यसमै गएर क्लिक गर्नु पऱ्यो टू, अनि फेरि माथि लेख्नु पऱ्यो, यसमै क्लिक गर्नु पऱ्यो यास ओ, फेरि फो लेख्नलाई तल जानु पऱ्यो, यसैमा क्लिक गर्नु पऱ्यो एज टू एसओ फो। अब फेरि यसै गरी बस्दै जाँदाखेरि तपाईँ फेरि फाइनल लीमा यसरी बस्दै जाँदाखेरि तपाईँ फाइनलमा यो सबस्क्रिप्ट फर्ममा चाहिँ नबस्दिनुहोस्, किनकि सबस्क्रिप्ट फर्ममा बस्यो भने अब लेख्दाखेरि सबै सबस्क्रिप्ट फर्म एप्लाई भइरहेको हुन्छ, त्यही भएर सबस्क्रिप्ट फर्मलाई चाहिँ हटाएर फर्दर एक्सन गर्नुपर्ने हुन्छ। अब रह्यो सुपर स्क्रिप्ट फर्म हेर्नु है, एक्स स्क्वायर ए स्क्वायर बी स्क्वायर माथि टपमा लेख्नलाई चाहिँ यो सुपर स्क्रिप्ट फर्म युज गरिन्छ। हेर्नुहोस् है त, ए स्क्वायर लेख्न पऱ्यो, ए स्क्वायर लेख्न पऱ्यो भने हामीले यहाँ गएर यो फन्ट युज गर्न सक्छौँ ए स्क्वायर ए स्क्वायर। यसरी फेरि बिचमा आउनु पऱ्यो भने फेरि यसैलाई क्लिक गर्ने, बिचमा फेरि बी लेख्यौँ, फेरि टपमा जानु पऱ्यो, फेरि यसमै क्लिक गऱ्यौँ बी स्क्वायर हेर्नु है त, ए स्क्वायर, फेरि यसैमा क्लिक गर्नु पऱ्यो, फेरि यसैमा क्लिक गरेर बी स्क्वायर, यसरी ए स्क्वायर प्लस बी स्क्वायर। अर सुपर स्क्रिप्ट फर्ममा जे जे लेख्न चाहनुहुन्छ त्यो सबै तपाईँले यहाँ गएर लेख्न सक्नुहुन्छ। अब रहेको छ यहाँनिर डिजाइनवाला ए दिएको छ, यसको काम हो हाम्रो ओडहरूलाई डिजाइन गर्ने, हामीले लेखेका ओडहरूलाई डिजाइन गर्ने। जस्तै यहीँ केही ओडहरूलाई डिजाइन गरेर यो प्याराग्राफलाई मैले अलिकति ठुलो बनाएँ, होइन है, अलिकति ठुलो बनाएँ। त्यसपछि अब यसको काम हो ओडहरूलाई डिजाइन दिने। यहाँ प्रिसेट डिजाइनहरू पनि छ, प्रिसेट डिजाइन पनि तपाईँले युज गर्न सक्नुहुन्छ। र प्रिसेट डिजाइनभन्दा बाहेक हेर्नु है, अलिकति डिजाइनमा लेखिसक्यो मैले यस्तो डिजाइन युज गरेँ, अब तपाईँले आफैले पनि डिजाइन गर्न सक्नुहुन्छ। हेर्नु है, आफैले आफ्नो डिजाइन बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई यहाँ आउटलाइन स्याडो रेफरेन्स भनेर सबै एक्सनहरू दिएको छ, के इफेक्टहरू छ त इफेक्टहरू दिएको छ, त्यो इफेक्टहरू तपाईँले युज गर्न सक्नुहुन्छ। अब यसको आउटलाइन कस्तो बनाउने त तपाईँले जुनसुकै कलर पनि चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यसको आउटलाइनको कलर यो चुज गर्दै हेर्नु है त, कलर चेन्ज भयो। त्यसपछि यहाँनिर स्याडो इफेक्ट दिने कि नदिने त अप्सन छ, कस्तो स्याडो इफेक्ट दिने, स्याडो इफेक्टभित्र पनि कस्ता कस्ता इफेक्ट दिने, रिफ्लेक्सन इफेक्ट कस्तो कस्तो दिने, यी सबै अप्सनहरू छन्। तपाईँले चाहिँ जस्तो खालको तपाईँलाई इफेक्ट चाहिएको हो त्यही हेरेर म्यानेज गरेर मिलाउन सक्नुहुन्छ यसबाट ओडहरूलाई डिजाइन गर्ने क्रममा। ओडहरूलाई डिजाइन गर्नलाई तपाईँले यसरी म्यानेज गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ हाम्रो एबीमा चाहिँ तपाईँलाई चाहिँ कलम जस्तो दिया छ, साइन पेन जस्तो दिया छ, यो चाहिँ हाइलाइटर हो, यसले चाहिँ तपाईँ कुनै कुराहरू हाइलाइट गर्न युज गर्नुहुन्छ। जस्तै भिडियो प्रोभाइड अ पावरफुल भन्नेलाई मैले हाइलाइट गर्दैछु, यसमा चाहिँ तपाईँले फर्स्टमा सेलेक्ट गर्नुपर्ने हुन्छ, सेलेक्ट गरिसकेपछि हाइलाइटमा जानुहोस्। हाइलाइटमा गएपछि तपाईँलाई सर्टेन कलरहरू दिएको छ, तपाईँले जुन कलर चाहिन्छ त्यही कलरले चाहिँ हाइलाइट गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले यही कलर चुज गरेँ, ओके, हाइलाइट गरेँ, यसरी तपाईँले हाइलाइट गर्न सक्नुहुन्छ। हाइलाइट गरिसकेपछि यदि तपाईँ हाइलाइट हटाउन चाहनुहुन्छ भने फेरि सेम एक्सन गर्नुपर्ने हुन्छ, तपाईँ हाइलाइटमै जानुपर्ने हुन्छ र नो कलर गर्नुपर्ने हुन्छ। हेर्नु है, फर्स्टमा सेलेक्ट गर्नु पऱ्यो, जतिलाई हाइलाइट हटाउन चाहनुहुन्छ त्यसमा फेरि तपाईँ हाइलाइटमै जानुहोस्, हाइलाइटमा गएर नो कलर गर्नुहोस्, तपाईँको हाइलाइट हट्छ। यसरी हाइलाइट राख्न र हाइलाइट हटाउन सकिन्छ। त्यसपछि रहेको छ तपाईँको ए भन्ने क्यापिटल ए र स्मल ए, तपाईँले एकै ठाउँमा देख्नुहुन्छ क्यापिटल ए स्मल ए। अब यो क्यापिटल ए स्मल एले चाहिँ के काम गर्छ त भन्दाखेरि यिनीहरूको चाहिँ सर्टेन फर्म्याटहरू छ, ती फर्म्याटहरूमा चाहिँ टेक्स्टलाई कन्भर्ट गर्ने काम गर्छ। जस्तै सेन्टेन्स केस, लोअरेन्स केस, अपरेन्स केस, क्यापिटलाइज इज वर्ड, हेर्नु है, फर्स्ट लेटर स्मल, अरू लेटर क्यापिटल। हेर्नु त यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। जस्तै हामीले कहिलेकाहीँ क्याप्सलक बनाएरै लेखिरहेको छौँ, त्यसलाई स्मल बनाउनु पऱ्यो भने हामी सिधै त्यसलाई काटिदिन्छौँ र फेरि क्याप्सलक हटाएर स्मल गरेर लेख्न सुरु गर्छौँ। हेर्नु है, अनि हाम्रो टाइम वेस्ट हुन्छ। त्यसको लागि त्यो बचाउनको लागि चाहिँ यहाँनिर धेरै चाहिँ छिटो काम गर्न सकिन्छ। हेर्नु है, कहिलेकाहीँ हामीलाई चाहिँ नामहरू को फर्स्ट लेटर क्यापिटल लेख्न परेको हुन्छ, हामीले स्मलमै लेखिदिन्छौँ, स्मलमै लेखिसकेपछि पछि फेरि जान्छौँ अनि फर्स्ट लेटरलाई हटाएर अनि क्यापिटल लेख्न थाल्छौँ, त्यस्तो गर्दाखेरि टाइम वेस्ट हुन्छ है। त्यसलाई बचाउनको लागि यो केसहरू तपाईँले युज गर्न सक्नुहुन्छ। हेर्नु है त, सेन्टेन्स केस भनेको फर्स्ट लेटर क्यापिटल, हेर्नु है, लोअरेन्स केस भनेको सबै स्मल, अपरेन्स केस, अहिले म तपाईँलाई अपरेन्स केसबाट देखाउँदैछु किनकि हाम्रो फर्स्ट लेटर क्यापिटलै छ, सब स्मल पनि छ। हेर्नु है, अपरेन्स केस गरियो भने मैले फर्स्ट लाइन मात्र सेलेक्ट गराएको छु, यो फर्स्ट लाइनमा अपरेन्स केस गर्दाखेरि सबै क्यापिटल हुन्छ,
हेर्नु है त सबै क्यापिटल भयो. अब फेरि यसलाई हामीले लोरेन्स केसमा राख्यौँ भने सबै स्मल हुन्छ. लोरेन्स केसमा राख्यौँ भने सबै स्मल हुन्छ. याद गर्नुहोस् यहाँ भी पनि स्मल भइरहेको छ, हेर्नु है भी पनि स्मल भइरहेको छ. अब हामी सेन्टेन्स केसमा राख्यौँ भने फर्स्ट लेटर क्यापिटल हुन्छ, भी क्यापिटल हुन्छ, हेर्नु है त भी क्यापिटल भइसक्यो सेन्टेन्स केसमा राख्दाखेरि. र तपाईँको क्यापिटलाइज इज वर्ड, क्यापिटलाइज इज वर्डमा राख्दाखेरि फर्स्ट वर्ड क्यापिटल हुन्छ, हेर्नु है त. यस्तै भी, भिडियोको भी, प्रोभाइडको भी, ए पावरफुलको भी, सबै फर्स्ट लेटर चाहिँ तपाईँको के भइरहेको छ, क्यापिटल भइरहेको छ. यसरी क्यापिटलाइज इज वर्ड पनि गर्न सकिन्छ. र फर्स्ट वर्ड स्मल, अरू वर्ड क्यापिटल, लास्टको अप्सन छ तपाईँको टुगेदर केस भन्ने. फर्स्ट वर्ड चाहिँ स्मल, अरू चाहिँ क्यापिटल. फर्स्ट वर्ड स्मल, अरू क्यापिटल. यसरी हामीले सबै केसमा चाहिँ म्यानेज गर्न सक्छौँ. र नर्मल्ली हामीलाई चाहिने भनेको सेन्टेन्स केस हो. मैले सेन्टेन्स केसमा लगाएर राखेँ, हेर्नु है त सेन्टेन्स केस. त्यसपछि तपाईँले यहाँ एउटा इरेजर जस्तो पाउनुहुन्छ, त्योभन्दा यतापट्टि इरेजर. यसको काम हो तपाईँको जे जे एक्सन भएको छ त्यो एक्सनलाई चाहिँ इरेज गरेर स्ट्यान्डर्ड फर्ममा ल्याएर राख्ने, हेर्नु है त. यसमा हामीले अरू फन्ट युज गरेका छौँ, अन्डरलाइन गरेका छौँ. यसमा हामीले चाहिँ लेटरहरूलाई चाहिँ विविध डिजाइन बनाएको छौँ. यो दुईवटा प्याराग्राफ म सेलेक्ट गर्छु, दुईवटा प्याराग्राफ सेलेक्ट गरेर अब यसलाई चाहिँ हामीले क्लियर गरिदियौँ भने स्ट्यान्डर्ड फर्ममा आएर बस्छ. अब स्ट्यान्डर्ड फर्म भनेको चाहिँ के हो त भन्दाखेरि, हाम्रो कम्प्युटरको स्ट्यान्डर्ड फर्म चाहिँ क्यालिबर बडी फन्ट अनि 11 इन्चको साइजमा छ, हेर्नु है त. यो एकदम क्लियर भएर जे जे हामीले एक्सन एप्लाई गरेका छौँ सबै क्लियर भएर स्ट्यान्डर्ड फर्ममा आएर बस्छ. ओके, सबै क्लियर भयो, हेर्नु त स्ट्यान्डर्ड फर्ममा आएर बसेको छ. यसरी यसले सबै भएको एक्सन जति क्लियर गर्ने काम गर्छ. अब रहेको छ तपाईँको टेक्स्ट कलर. टेक्स्ट कलरफुल टेक्स्टहरू लेख्न पऱ्यो भने के गर्ने त, टेक्स्ट कलर गर्नको लागि चाहिँ तपाईँलाई यहाँनिर ए भन्ने सिम्बोल छ, ए क्लियर भन्दा तल्लोपट्टि. यहाँनिर तपाईँले ड्रपडाउनमा क्लिक गर्नुभयो भने डिफ्रेन्ट कलरहरू देख्न सक्नुहुन्छ. र तपाईँले जुन कलर चाहियो त्यही कलर राख्न सक्नुहुन्छ टेक्स्टको. हेर्नुहोस् है त, अहिले मैले कलर चेन्ज गर्दैछु, जुन कलर मन लाग्यो त्यही कलर राख्न सक्नुहुन्छ. अहिले मैले रेड कलर राखेँ. यसरी तपाईँले चाहिँ कलर चेन्ज गर्न यो अप्सन युज गर्न सक्नुहुन्छ. यी थिए सिम्पल कुराहरू, जस्तै हामीले टेक्स्टहरूलाई लेख्न र म्यानेज गर्नलाई चाहिँ युज गर्थ्यौँ. कुन फन्टमा टेक्स्ट लेख्ने, कति साइजको टेक्स्ट लेख्ने, टेक्स्टलाई कस्तो बनाउने, सानो बनाउने, ठुलो बनाउने, हाइलाइट गर्ने, क्लियर गर्ने, डिजाइन गर्ने, सबस्क्रिप्ट फर्ममा लेख्ने, सुपर स्क्रिप्ट फर्ममा लेख्ने, बोल्ड गर्ने, इटालियन गर्ने, अन्डरलाइन गर्ने, यी कुराहरू हामीले सिक्यौँ. अब हामी सिक्दैछौँ कसरी टेक्स्टहरूलाई लिस्टेड गरेर राख्ने, हेर्नु है त. जस्तै हामीले लिस्टेड गरेर नामहरू लेख्न पऱ्यो, अरू केही लेख्न पऱ्यो, लिस्टेड फर्ममा लेख्न पऱ्यो भने तपाईँलाई यहाँनिर बुलेटहरू युज गर्ने अप्सन छ, हेर्नु है. यीहरू बुलेटहरू छन्, यी बुलेटहरू तपाईँले युज गर्न सक्नुहुन्छ. अहिले मैले फर्स्टमा यो बुलेट युज गरेँ. यसरी तपाईँ बुलेट युज गरेर केही लेख्नुहुन्छ भने, जस्तै अहिले मैले राम लेखेँ, यदि तपाईँ बुलेट युज गरेर लेख्नुहुन्छ भने अब जति इन्टर गर्दै जानुहुन्छ त्यति बुलेट युज हुँदै जान्छ, हेर्नु है. अब फेरि मैले हरि लेखेँ, श्याम श्याम लेखेँ, मोहन मोहन, गोपाल गोपाल, कृष्ण, सीता रीता. यसरी तपाईँले चाहिँ बुलेटहरू युज गर्दै जानुहुन्छ. जब तपाईँलाई चाहिँ बुलेट युज गर्न पुग्छ, तपाईँलाई योभन्दा बढी लिस्टेड गर्नु छैन, त्यस्तो अवस्थामा तपाईँले सिम्पल ब्याक स्पेस गरिदिन सक्नुहुन्छ, सिम्पल इन्टर गर्न सक्नुहुन्छ, हेर्नु है. ब्याक स्पेस अरे इन्टर जे गरिदिनु भए पनि हुन्छ. अहिले मैले ब्याक स्पेस गरिदिएँ. यसरी तपाईँले बुलेट युज गर्न सक्नुहुन्छ, हेर्नु है त. अब मैले यतिलाई हटाइदिएँ, यतिलाई हटाएर यी टेक्स्टहरूलाई चाहिँ एउटै पेजमा लिएर आएर राखेँ, हेर्नु है. यसलाई मैले नेक्स्ट तल्लो पेजमा लिएर गएर राखिदिएँ है त. तल्लो पेजमा जाँदा तपाईँ सिम्पली इन्टर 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 गर्न सक्नुहुन्छ. इन्टर इन्टर गर्दै जाँदाखेरि तल्लो पेजमा जान्छ. यसरी हामीले जे जे यहाँ लिस्टेड गरेका थियौँ ती लिस्टहरू एउटै उसमा आइसक्यो. यसलाई मैले अलिकति सानो बनाइदिएँ ताकि एकैचोटि देखियोस्, हेर्नु है त. हामीले लिस्टेड गरेका नामहरू यहाँ छ. यसरी तपाईँले लिस्ट गर्न पऱ्यो भने, अरू बुलेट युज गर्न पऱ्यो भने तपाईँले चाहिँ यहाँनिर बुलेट अप्सन युज गर्न सक्नुहुन्छ. अब बुलेट अप्सन हटाउनु पऱ्यो भने सिम्पल तपाईँ सेलेक्ट गरेर यहाँ गएर नन गरिदिन सक्नुहुन्छ. नन गरिदिइसकेपछि तपाईँको बुलेट अप्सन हट्छ. त्यस्तै तपाईँलाई नम्बरिङ अप्सन युज गर्नु छ, अरू कुनै अप्सन युज गर्नु छ भने तपाईँले यहाँ आएरै युज गर्न सक्नुहुन्छ. यहाँ छ नम्बरिङ, नम्बरिङको पनि स्टाइल छ, II III I यस्तो अप्सन छ. ABCD क्यापिटल, ABCD स्मल, तपाईँले जस्तो फर्म्याटमा लेख्नु परेको त्यस्तै फर्म्याटमा तपाईँ आएर लेख्न सक्नुहुन्छ. र तपाईँले तपाईँलाई लिस्टबाट पनि लिस्ट बनाउनु पऱ्यो. जस्तै हाम्रो क्वेसनहरू हुन्छ, क्वेसनमा चाहिँ एक नम्बर हुन्छ, एक नम्बरमा पनि क्वेसनहरू ABCD हुन्छ. यसरी तपाईँलाई चाहिँ डबल लिस्टेड गर्नु पऱ्यो भने तपाईँले यहाँ विविध डबल लिस्टेड गर्ने अप्सन छ, यो अप्सनहरू युज गर्न सक्नुहुन्छ. र
यदि तपाईं सिम्पल डबल लिस्टेड गर्न चाहनुहुन्छ भने सिम्पल तपाईंले चाहिँ त्यहाँ नभई गर्न एकदम सजिलो तरिकाबाट गर्न चाहनुहुन्छ भने इन्टर गर्दिनुस्। इन्टर गरिसकेपछि तपाईंलाई चाहिँ ए बी आइरहेछ, यसैमा तपाईं फेरि यसको सब लिस्टेड गर्न चाहनुहुन्छ, ए भित्र पनि 1 2 3 4 राख्न चाहनुहुन्छ भने तपाईंले ट्याब युज गर्दिनुस्। ट्याब युज गरिसकेपछि ए भित्र पनि अर्को ए आएको छ, हेर्नु है, यहाँ पनि म सर्टेन नामहरू लिस्टेड गर्छु, गोपाल, मोहन, विनिता, हेर्नु है त, मैले नामहरू लिस्टेड गरेँ। यसरी तपाईँले चाहिँ लिस्टभित्र पनि सब लिस्ट गर्न सक्नुहुन्छ र यसलाई पनि सेलेक्ट गरेर तपाईँले आफ्नो आवश्यकता अनुसार आफ्नो आवश्यकताअनुसारको बुलेट बनाउन सक्नुहुन्छ। जस्तै एभित्र एबिसिडी नै भयो, अब एभित्र एबिसिडी नै नराख्ने, एभित्र 1 2 3 4 राख्ने भनेर सोच्नुभयो भने 1 2 3 4 यसरी तपाईँ सेलेक्ट गरेर जुनसुकै चेन्ज गर्न सक्नुहुन्छ। यसमा एबिसिडी 1 2 3 4 नराख्ने, बुलेट राख्ने हो भने बुलेट पनि राख्न सक्नुहुन्छ, तपाईँ सबै चेन्ज गर्न सक्नुहुन्छ, यसरी चेन्जेस हुन्छ, हेर्नु है त। जस्तै अब मलाई स्याम्पको पनि सब लिस्टेड चाहियो, स्याम्पको पनि सब लिस्टेड चाहियो भने इन्टर गर्नुहोस्। इन्टर गरेर ट्याब युज गरिदिनुहोस्, ट्याब कि युज गर्ने बित्तिकै यसको पनि सब लिस्टेड सुरु हुन्छ। यसरी तपाईँ सब लिस्ट युज गर्न सक्नुहुन्छ, अहिले चाहिँ मैले हटाइदिएँ है, यसरी सब लिस्ट युज गर्न सकिन्छ। त्यसै तपाईँले चाहिँ यसलाई आफ्नो आवश्यकता अनुसार जहाँ पनि सारेर राख्न सक्नुहुन्छ, हेर्नु है त, अहिले तपाईँले यहाँ राख्नुभयो, अलिकति यता ल्याउने हो भने तपाईँले कुनै एउटा बुलेटलाई क्लिक गर्दाखेरि सिमिलर बुलेट सबै सेलेक्ट हुन्छ र तपाईँले क्लिक गरिरहेर लेफ्ट क्लिक गरिरहेर आफूलाई चाहिएको लोकेसनमा लिएर गएर छोडिदिनु भयो भने त्यहीँबाट बस्न सुरु हुन्छ, हेर्नु है। जस्तै एबिसिडीवाला बुलेट छ, मैले यसलाई चाहिँ क्लिक यसलाई क्लिक गरेँ भने एबिसिडीवाला सबै बुलेट सेलेक्ट हुन्छ, एउटालाई क्लिक गर्दा सबैलाई सेलेक्ट हुन्छ, हेर्नु है। अनि त्यसपछि तपाईँले चाहिँ यसलाई आफ्नो इच्छाले सारेर कुन ठाउँमा लगेर राख्न चाहनुहुन्छ त्यही ठाउँमा लिएर गएर राख्न सक्नुहुन्छ, यसरी है। अहिले हामीलाई यहाँ चाहिएको छैन, मैले फेरि अगाडि नै लिएर आएर राखेँ। यसरी हामीले बुलेटहरूको युज गर्ने, बुलेट नम्बरहरू युज गर्ने, लिस्टेड गर्ने, एउटाभित्र पनि सब लिस्ट बनाउने यस्तो कामहरू हामी गर्न सक्छौँ, हेर्नु है। त्यसपछि रहेको छ हामीलाई, हामीले सर्टकटबाट पनि सिकिसकेका छौँ, हेर्नु है, अब यहाँबाट पनि गर्न मिल्छ, त्यसलाई हामीले यहाँबाट सिक्दैछौँ। होमबाट लेफ्टमा राख्ने, सेन्टरमा राख्ने, हेर्नु है, यहाँ खिचिदिनु भयो भने सेन्टरमा जान्छ, त्यसपछि यसले राइटमा जान्छ र यो चाहिँ हाम्रो जस्टिफाईको लागि युज हुन्छ। जस्टिफाई भनेको तपाईँहरूले सर्टकट हेर्नुभएको छ भने बुझिसक्नुभयो, जस्टिफाई भनेको जस्तै यो तिनवटा प्याराग्राफ छ, तिनवटा प्याराग्राफ लास्टमा नमिलिकन बसिरहेको छ, नमिलिकन, हेर्नु त, इन्डिङ मिलिरहेको छैन, अब यसको इन्डिङ मिलाउनलाई चाहिँ हामीले जस्टिफाई युज गर्छौँ, हेर्नुहोस् है त। यति हामीले सेलेक्ट गऱ्यौँ, सेलेक्ट गरिसकेपछि अब यसलाई जस्टिफाई गऱ्यो भने हाम्रो बुकमा जस्तै लास्टको चाहिँ मिलेर बसेको हुन्छ, मैले लास्टमा मार्क गरिरहेको छु, हेर्नुहोस् है त, यहाँ जस्टिफाई युज गरिसकेपछि यो यसरी मिलेर बस्छ, यसको काम हो जस्टिफाई गर्ने। अब हामीसँग यहाँनिर एउटा टुल्स रहेको छ, यसले चाहिँ हाम्रो दुईवटा लाइन बिचको स्पेस म्यानेज गर्ने काम गर्छ, दुईवटा लाइन बिचको स्पेस, हेर्नु है त, दुईवटा लाइन बिच चाहिँ कति स्पेस राख्ने त, कति ग्याप राख्ने त भन्ने कुरा हामीले यहाँ गएर म्यानेज गर्न सक्छौँ, हेर्नु है, यहाँबाट वानमा यति ग्याप रहन्छ दुईवटा बिचको स्पेसमा, हेर्नु है त, 1.5 अलिकति ग्याप बढेको छ, अझ ग्याप बढ्दैछ, हेर्नु है, अझ ग्याप बढ्दैछ, अझ ग्याप बढ्दैछ, यसरी दुईवटा लाइनको बिचको ग्याप चाहिँ कति राख्ने भन्ने कुरा मिलाउनलाई तपाईँले यो टुल्स युज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ सेपरेटेड लेख्नु छ, धेरै स्पेस दिएर लेख्नु छ, बिचमा चाहिँ खाली ठाउँ धेरै राख्नु छ भने तपाईँले यो युज गर्न सक्नुहुन्छ, होइन नर्मल कन्डिसनमा लेख्ने हो मलाई, बिचमा चाहिँ खाली ठाउँ चाहिँदैन, त्यस्तो अवस्थामा तपाईँले सिम्पली वानमा राखेर लेख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ दुईवटा लाइनको बिचको स्पेस पनि आफैले मिलाउन सक्नुहुन्छ, हेर्नुहोस् है त। अब यसलाई हामीले लेफ्टमा राइटमा सेन्टरमा त राख्यौँ, त्यसैलाई चाहिँ लेफ्ट र सेन्टरको बिचमा, सेन्टर र राइटको बिचमा कसरी राख्ने त भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। यसलाई चाहिँ तपाईँले यो युज गर्न सक्नुहुन्छ, यो टुल्सले चाहिँ तपाईँलाई के गर्छ त भन्दाखेरि स्टेप वाइज मुभ गर्न हेल्प गर्छ, हेर्नु है, यसरी स्टेप वाइज तपाईँ मुभ गर्न सक्नुहुन्छ लेफ्टपट्टि राइटपट्टि। लेफ्टपट्टि क्लिक गर्नुभयो भने लेफ्टपट्टि आउँछ, राइटपट्टि क्लिक गर्नुभयो भने राइटपट्टि जान्छ। यसरी तपाईँले चाहिँ आफूले चाहिएको लोकेसनमा एक एक स्टेप सार्नलाई यो युज गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है त, मैले यहाँनिर हाम्रो वानको सब लिस्टेडहरू हटाइसकेपछि अब हामीसँग यहाँनिर नाम मात्र रह्यो। अब यो नाम मात्रलाई चाहिँ हामीले हेर्दैछौँ सफ्ट गरेर, सफ्टको मतलब हो तपाईँको अल्फाबेटिकल अर्डरमा मिलाउने, हेर्नुहोस् है त, अल्फाबेटिकल अर्डर। जस्तै मैले एबाट आउने नाम चाहिँ लास्टमा लेखेँ है त, अनिता, हेर्नु त, अल्फाबेटिकल अर्डरमा
क्रममा हेर्ने हो भने अनिता चाहिँ के आउनु पर्थ्यो, माथि आउनु पर्थ्यो। त्यसलाई चाहिँ हामीले अल्फाबेटिकल अर्डरमा मिलाउने कुरालाई चाहिँ यहाँनिर हामीले सफ्ट भन्छौँ। अब सफ्ट कसरी युज गर्ने हेर्नुहोस् है, त जतिलाई सफ्ट गर्नु छ त्यतिलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि यो ए जेड एरो देखाएको अप्सन छ, यो चाहिँ हाम्रो सफ्ट हो। यसले चाहिँ अल्फाबेटिकल अर्डरमा एसेन्डिङ र डिसेन्डिङ अर्डरमा चाहिँ मिलाएर राख्ने काम गर्छ। एसेन्डिङ अर्डर भनेको तपाईँको ए टु जेड मिलाएर राख्छ, डिसेन्डिङ अर्डर भनेको जेड टु ए मिलाएर राख्छ। हेर्नु है त, यो क्लिक गर्ने बित्तिकै तपाईँलाई यहाँनिर एउटा अप्सन खुल्छ। यो अप्सनमा तपाईँलाई यहाँनिर एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर भन्ने अप्सन दिएको छ। एसेन्डिङ अर्डर गर्नुभयो भने ए टु जेड मिलेर बस्छ। ओके, हेर्नु त अनिता फर्स्टमा आइसक्यो, गोपाल, हरि, यो चाहिँ अल्फाबेटिकल अर्डरमा चाहिँ मिलेर बसिसक्यो। हेर्नुहोस् है त, अब जेड टु ए गर्नुभयो भने डिसेन्डिङ अर्डरमा बस्छ। डिसेन्डिङ अर्डर हेर्नु त, ए लास्टमा पुग्यो, एस अगाडि आयो, यो चाहिँ डिसेन्डिङ अर्डरमा। यहाँबाट हेर्ने हो भने, लास्टबाट हेर्ने हो भने अल्फाबेटिकल्ली मिलाएको छ, यो चाहिँ जेड टु ए मिलेर बसेको छ। यसरी एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डरमा तपाईँले सर्फ गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ तपाईँको कलर बक्स। कलर बक्सले चाहिँ तपाईँको सबै टेक्स्टलाई चाहिँ बक्सको रूपमा कलर गर्ने काम गर्छ। हेर्नु है, त्यही हाइलाइटले चाहिँ जतिलाई सेलेक्ट गरेका थियौँ त्यतिलाई मात्र हाइलाइट गर्थ्यो, कलर बक्सले चाहिँ होल टोटल प्याराग्राफ, होल टोटल लाइनलाई चाहिँ कलर गर्ने काम गर्छ। यसरी तपाईँ कलर बक्समा आफूलाई चाहिएको कलर युज गर्न सक्नुहुन्छ, यदि कलर बक्समा राख्नुहुन्छ भने। यदि होइन भने तपाईँले राख्न चाहनुहुन्न, राखिसक्नु भएको छ, हटाउन चाहनुहुन्छ भने, हटाउनु पऱ्यो भने तपाईँले गएर तल नो कलर भन्ने अप्सन मिल्छ, नो कलर गर्नुपर्ने हुन्छ। नो कलर गरिदिनु भयो भने यो आफैमा के हुन्छ, हटेर जान्छ। हेर्नुहोस् है त, त्यसपछि कलर बक्स भन्दा यतापट्टि हाम्रो अप्सन रहेको छ बोर्डर। हेर्नुहोस् है त, बोर्डर, बोर्डरको काम हो तपाईँको टेक्स्टलाई चाहिँ बोर्डर राख्ने। जस्तै तपाईँले, मैले यतिलाई बोर्डर राख्नु छ, यतिलाई बोर्डर राख्नु छ भने यतिलाई सेलेक्ट गरेँ। त्यसलाई सेलेक्ट गरिसकेपछि तपाईँले नि कतिलाई बोर्डर राख्ने हो त्यतिलाई सेलेक्ट गर्नु जरुरत हुन्छ। सेलेक्ट गरेँ हेर्नु त, बटम बोर्डर, बटम बोर्डर भन्ने अप्सन छ फर्स्टमा। बटम बोर्डर गर्नुभयो भने सबैभन्दा लास्टमा बोर्डर आउँछ। हेर्नु है, सेलेक्सनको सबैभन्दा लास्टमा अनिताभन्दा तलपट्टि एउटा लाइन आइसक्यो। टप बोर्डर गर्ने हो भने टपमा लाइन आउँछ, लेफ्ट बोर्डर गर्ने हो भने लेफ्टमा लाइन आउँछ, राइट बोर्डर गर्ने हो भने राइटमा लाइन आउँछ, नो बोर्डर गर्ने हो भने बोर्डर हट्छ। यदि तपाईँले बोर्डर राखिसक्नु भएको छ र हटाउनु पऱ्यो भने तपाईँले फेरि सेलेक्ट गरेर गएर नो बोर्डर गर्नुपर्ने हुन्छ। अल बोर्डर गर्नुभयो भने सबैतिर बोर्डर बस्छ, आउटसाइड बोर्डर गर्नुभयो भने आउटसाइड मात्र बोर्डर बस्छ, इनसाइड बोर्डर गर्दा इनसाइड मात्र बोर्डर बस्छ। हेर्नु है, मैले यहाँनिर अल बोर्डर गरेँ। अब यसरी तपाईँ बोर्डर राखिसक्नु भएको छ, बोर्डर हटाउनु पऱ्यो भने पनि तपाईँले गएर नो बोर्डर भन्ने अप्सन युज गर्नुपर्ने हुन्छ। नो बोर्डर, होइन है, नो बोर्डर गर्ने अप्सन युज गरिसकेपछि बोर्डर हट्छ। र तपाईँलाई यहाँनिर एउटा पाई जस्तो चिन्ह छ, यो पाई जस्तो चिन्ह चाहिँ तपाईँले जहाँ जहाँ इन्टर गर्नुहुन्छ त्यहीँ त्यहीँ देखाउँछ। हेर्नु है, यसलाई क्लिक गर्नुभयो भने तपाईँले कहाँ कहाँ इन्टर गर्नुभएको छ त्यहाँ देखाउँछ। यो चाहिँ यदि क्लिक भयो भने जहाँ जहाँ इन्टर गर्नुहुन्छ त्यहीँ त्यहीँ बस्दै जान्छ, त्यही भएर यसलाई चाहिँ तपाईँले टच नगर्नुहोस्। यदि टच गर्नुभयो भने नि फेरि यहाँ गएर क्लिक गरेर यसलाई हटाइदिनुहोस्। हेर्नु है त, यो चाहिँ खासै युजफुल छैन। यदि मैले कहाँ कहाँ इन्टर गरेँ भनेर हेर्न चाहनुभयो भने मात्र यो युज गर्न सकिन्छ, हेर्नको लागि मात्र। ओके, अब हामीसँग रहेको छ स्टाइलहरू। हेर्नुहोस् है त, यहाँनिर तपाईँको स्टाइलहरू लिस्ट गरेर दिएको छ। यिनीहरू चाहिँ स्टाइलहरू हुन्, कस्तो कस्तो स्टाइलमा लेख्ने त तपाईँले भनेर तपाईँले आफूले स्टाइल चुज गर्न सक्नुहुन्छ। जतिलाई तपाईँले त्यो स्टाइलभित्र राख्ने हो त्यतिलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरेर तपाईँले स्टाइल युज गर्ने भयो भने जुन स्टाइलमा राख्नुहुन्छ त्यही स्टाइलमा बस्छ। अहिले नर्मल स्टाइलमा छ, जस्तै तपाईँले चाहिँ नो स्पेस स्टाइलमा राख्नुभयो भने एकदम स्पेस कम भएर स्टाइलमा बसेको हुन्छ। यो स्टाइल चाहिँ तपाईँलाई एकदमै इम्पोर्टेन्स छ, किनकि तपाईँले पछि डकुमेन्टहरू एउटै पेजमा अटाउनु पऱ्यो, डकुमेन्टको साइज पनि सानो गर्नु छैन, डकुमेन्ट चाहिँ एकै ठाउँमा अटाउनु पऱ्यो, धेरै डकुमेन्ट एउटै पेजमा लेख्नु छ, तपाईँले सबै अप्सन युज गरिसक्नुभयो तै पनि अटेन भने त्यस्तो कन्डिसनमा तपाईँले नो स्पेस युज गर्न सक्नुहुन्छ। यो धेरै इम्पोर्टेन्ट छ। हेर्नु है, अरू चाहिँ स्टाइलहरू हुन्, जुन जुन स्टाइल छ त्यही त्यही स्टाइलमा बस्छ। यहाँ तपाईँलाई कुनै सर्टेन स्टाइलहरू चाहिँ लिस्टेड गरिदिएको छ, तपाईँले त्यो स्टाइलहरू युज गर्न सक्नुहुन्छ। हेर्नु है त, जुन स्टाइलमा गएर राख्यो त्यही स्टाइलमा चाहिँ बस्छ। मैले जस्तै यो स्टाइल राखेँ, यो स्टाइलमा चाहिँ तलमाथि लाइन बिचमा टेक्स्ट राख्ने स्टाइल रहेछ, यही स्टाइल चाहिँ तपाईँको यहाँ आएर बस्छ। र तपाईँले जुन स्टाइलमा राख्नुभयो भने है, जुन स्टाइलमा राख्नुभयो त्यही स्टाइलमा बस्छ। मैले स्टाइलहरू चेन्ज गर्दै गएको छु, यानि स्टाइलहरू चेन्ज हुँदै गएको छ। हेर्नु है त, यसरी तपाईँले स्टाइलहरू चेन्ज गर्न सक्नुहुन्छ। र तपाईँलाई कुनै टेक्स्ट
आफैले स्टाइल बनाएर लेख्नु छ, अरू तपाईँको आफ्नो एउटा छुट्टै स्टाइल छ, आफ्नो छुट्टै स्टाइल छ, तपाईँ त्यही स्टाइल बढी मन पराउनुहुन्छ, त्यही स्टाइलमा धेरै लेख्नुपर्ने छ भने तपाईँले आफ्नो स्टाइल पनि क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर तल क्रिएट स्टाइल भन्ने अप्सन छ, हेर्नु है, क्रिएट स्टाइल भन्ने अप्सनमा तपाईँले गइसकेपछि तपाईँको स्टाइलको नाम दिन सक्नुहुन्छ। नाम दिनुहोस् माई स्टाइल, माई स्टाइल, हेर्नु है, माई स्टाइल भन्ने नाम दियो हामीले, माई स्टाइल भन्ने नाम दिएपछि मोडिफाई, हेर्नु त तपाईँको स्टाइल कस्तो बनाउने त भन्ने कुरा यहाँनिर तपाईँलाई दिएको हुन्छ। त्यो तपाईँको स्टाइलहरूको नाम छ यहाँनिर। त्यसपछि तपाईँको यहाँ रहेको छ कुन फन्टमा लेख्ने, तपाईँले लेख्न खोज्नु भएको स्टाइल चाहिँ कुन फन्टमा लेख्ने। अहिले मैले सिम्पल क्यालिबर बडीमै छोडिदिएँ, कति साइजमा लेख्ने, जस्तै अहिले मैले 16 साइजमा लेख्दिएँ, कति साइजमा लेख्ने, बोल्ड गर्ने, इटालियन गर्ने, अन्डरलाइन गर्ने, के गर्ने, कुनै अप्सन छ भने अप्सन युज गर्न सक्नुहुन्छ। अहिले मैले इटालिक बनाइदिएँ। त्यसपछि कस्तो कलरमा राख्ने, हेर्नु है, त्यो कस्तो कलरको फन्ट लेख्ने, मैले अहिले रेड कलर बनाइदिएँ, इटालिक बनाइदिएँ। र तपाईँले कहाँ राख्ने, सेन्टरमा राख्ने, लेफ्टमा राख्ने, राइटमा राख्ने, जस्टिफाई गर्ने त्यसलाई, अरू कतिको स्पेसिङमा राख्ने, यी सबै अप्सनहरू तपाईँले म्यानेज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो ओन स्टाइल क्रिएट गर्न सक्नुहुन्छ, तपाईँले मन परेको स्टाइल क्रिएट गर्न सक्नुहुन्छ। अहिले मैले यति नै चुज गर्दिएँ, क्यालिबर बडीमा राख्ने, 16 साइजमा राख्ने, इटालियन बनाइदिएँ, रेड कलरको अक्षर बनाइदिएँ, ओके, लेफ्टमै राखेँ र कम्प्याक्टमै राखेँ, धेरै चाहिँ धेरै स्पेस नदिकन, दुइटा लाइनको बिचमा धेरै स्पेस नदिकन राख्दै, अब ओके गर्नुभयो भने तपाईँको एउटा स्टाइल क्रिएट भयो र हामीले जति सेलेक्ट गरेका छौँ त्यो सेलेक्सनमा यो स्टाइल बस्छ। हेर्नुहोस् है त, माई स्टाइल भन्ने यहाँनिर एउटा नयाँ थपिसक्यो, तपाईँको स्टाइल क्रिएट भयो र तपाईँले चाहिँ यहाँनिर हेर्नु त हामीले रेड गरेका थियौँ, इटालियन गरेका थियौँ, त्यसपछि 16 साइजमा राखेका थियौँ, यही अनुसार म्यानेज भएर तपाईँको स्टाइल अनुसार बसिसकेको छ। हेर्नु है त, अब मैले थर्ड प्याराग्राफलाई यही स्टाइलमा लिएर गएर राखिदिन्छु, थर्ड प्याराग्राफलाई स्टाइलमा राख्दाखेरि अटोमेटिक यही स्टाइलमा बस्छ। हेर्नुहोस् है त, यसरी तपाईँले कुनै पनि स्टाइल तपाईँलाई चाहिँ चाहिएको छ त्यो सधैँ युज हुन्छ र तपाईँले धेरै युज गर्नुहुन्छ त्यसलाई भने आफैले स्टाइल क्रिएट गर्न सक्नुहुन्छ। अब हामी होमको एकदमै महत्त्वपूर्ण कुराहरू सिक्न गइरहेको छौँ। होमको एकदमै महत्त्वपूर्ण कुरा फाइन्ड रिप्लेस सेलेक्ट। हेर्नुहोस् है त, फाइन्ड रिप्लेस सेलेक्ट के छ त, फाइन्ड रिप्लेस सेलेक्टको महत्त्व, त्यसको लागि तपाईँले पनि साथीहरूको नाम लिस्टेड गर्नुहोस्। साथीहरूको नाम लिस्टेड गर्दाखेरि कुनै नाम चाहिँ दोहोऱ्याउनुहोस्, हेर्नु है, धेरैचोटि दोहोऱ्याउनुहोस्, जस्तै 5 दोहोऱ्याउनु भयो भने, जस्तै मैले राम भन्ने नाम चाहिँ यहाँनिर 5 दोहोऱ्याइदिएँ है, राम, तपाईँले चाहिँ बिचबिचमा पनि दोहोऱ्याउन सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँनिर लास्टमा मात्र चाहिँ राखिदिएँ, जस्तै हामीसँग एउटा राम थियो, मैले फेरि 4 राम थपेर 5 राम बनाइदिएँ। यसरी तपाईँले चाहिँ नामहरू दोहोऱ्याएर लेख्नुहोस्, हेर्नुहोस् है, नामहरू दोहोऱ्याएर लेख्नुहोस् ताकि तपाईँलाई सिक्न सजिलो होस् के हो फाइन्ड भन्ने कुरा। हेर्नुहोस् है त, फाइन्डमा गएर क्लिक गर्नुभयो भने तपाईँलाई फाइन्ड गर्ने अप्सन आउँछ, अरू कन्ट्रोल एफ पनि गर्न सक्नुहुन्छ। हेर्नु है, फाइन्डमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ के फाइन्ड गर्नुपर्ने हो त्यो फाइन्ड गर्न सक्नुहुन्छ। अहिले मैले हेर्न सजिलो बनाउनको लागि 5 राम लेखेको छु, रामलाई चाहिँ फाइन्ड गर्छौँ। हेर्नु है त, राम फाइन्ड गर्छौँ हामीले, यदि तपाईँले चाहिँ राम लेख्नुभयो भने यहाँनिर कतिवटा राम छ भनेर रिजल्ट देखाइदिन्छ। हेर्नु है, 5 रिजल्ट, राम 5 रिजल्ट यहाँ मार्क गरेर पनि देखाइदिएको छ कहाँ कहाँ राम छ भनेर। यसरी तपाईँले चाहिँ डकुमेन्टहरूबाट, ठुल्ठुला डकुमेन्टहरूबाट केही कुराहरू फाइन्ड गर्नु पऱ्यो भने फाइन्ड अप्सन युज गर्न सक्नुहुन्छ। खोजिरहँदाखेरि टाइम वेस्ट हुन्छ, त्यही भएर फाइन्ड अप्सन एकदमै सजिलो हुन्छ, एकदमै तपाईँलाई चाहिँ युजफुल हुन्छ। हेर्नु है, फाइन्ड धेरै महत्त्वपूर्ण छ। अब रहेको छ रिप्लेस, हामीले रिप्लेस अप्सन युज गर्दैछौँ। हेर्नु है, रिप्लेस कुनै पनि कुराहरूलाई रिप्लेस गर्न पऱ्यो भने, कहिलेकाहीँ स्पेलिङ मिस्टेक भएर रिप्लेस गर्नुपर्ने हुन्छ, एक ठाउँमा मात्र होइन धेरै ठाउँमा स्पेलिङ मिस्टेक भयो एउटै कुराको, त्यसलाई कसरी रिप्लेस गर्ने, अरू कुनै एग्रिमेन्ट पेपर छ, एग्रिमेन्ट पेपरको हामीसँग डक्स फाइल छ, वर्डमा फाइल छ, त्यसलाई चाहिँ एउटाको नामबाट अर्कोको नाममा ट्रान्सफर गर्नु पऱ्यो, पर्सनल इन्फर्मेसन मात्र चेन्ज गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा हामीले रिप्लेस युज गर्न सक्छौँ, एकदमै इम्पोर्टेन्स हुन्छ रिप्लेस। हेर्नु है त, अहिले हामीले रामलाई चाहिँ सीता बनाएर हेर्छौँ। हेर्नु है त, रामलाई सीता बनाएर हेर्छौँ, यसमा चाहिँ रिप्लेस गर्दाखेरि तपाईँले फाइन्ड वाट भनेको ठाउँमा चाहिँ के छ तपाईँको डकुमेन्टमा त्यही राख्नुपर्ने हुन्छ, राम, हाम्रो डकुमेन्टमा राम छ। अब रिप्लेस विथ रिप्लेस चाहिँ केले गर्ने भन्ने कुरा राख्नुपर्ने हुन्छ। हेर्नु है, रिप्लेस चाहिँ केले गर्ने, सीताले गर्ने, सीता, रामलाई चाहिँ हामीले सीताले रिप्लेस गर्दैछौँ। अब तपाईँले यहाँनिर अप्सन देख्नुहुन्छ, रिप्लेस, रिप्लेस अल, फाइन्ड नेक्स्ट, क्यान्सल, ए तपाईँले क्यान्सल गर्ने हो भने क्यान्सल खिच्नुपर्ने हुन्छ, सबै रिप्लेस गर्ने हो भने रिप्लेस अल गर्नुपर्ने हुन्छ। हेर्नु है, हामी फर्स्ट टाइम रिप्लेस अल गरेर हेर्दैछौँ, रिप्लेस अल, ओके, अल डन, वी मेड अ 5 रिप्लेसमेन्ट भनेको छ, ओके गरिदिनुहोस्, त्यसपछि यसलाई क्लोज गरिदिनुहोस्,
हेर्नु है त, हाम्रो सबै राम सीता भइसक्यो, सीता सीता सीता, जहाँ जहाँ राम थियो त्यहाँ सबै सीता भइसक्यो। हामीले अलरेडी एउटा सीता लेखेको थियौँ, हेरौँ त फाइन्ड गरेर हेरौँ। यहाँनिर रामको ठाउँमा नो म्याच नो रिजल्ट भनिसक्यो, अहिले हामीसँग राम छैन, सबै राम हामीले सीतामा कन्भर्ट गरिदिइसक्यौँ। सीता राख्थ्यौँ, हेर्नु त सीता छवटा रिजल्ट, एउटा सीता अलरेडी एक्जिस्ट थियो, पाँचवटा राम चाहिँ फेरि सीतामा कन्भर्ट भएर छवटा सीता भएछ। यसरी हामीलाई चाहिँ रिजल्टमा छवटा सीता देखाइदिइरहेको छ, फाइन्ड गरिदिइराखेको छ। अब इन्डिभिजुअल चेन्ज गर्नु पऱ्यो भने के गर्ने, तपाईँ हेर्दै चेन्ज गर्न चाहनुहुन्छ, कुनैलाई चेन्ज गर्नु छ कुनैलाई चेन्ज गर्नु छैन, जस्तै अब हामीलाई एउटा सीतालाई चेन्ज गर्नु छैन बाँकीलाई राममा चेन्ज गर्नु छ, हेर्नु है त पहिलाकै कन्डिसनमा लिएर जानलाई, त्यस्तोको अवस्थामा के गर्ने त, तपाईँले फेरि रिप्लेसमा जानुहोस्। रिप्लेसमा गइसकेपछि सीता केलाई चेन्ज गर्ने, डकुमेन्टमा जे छ त्यो चाहिँ तपाईँले फाइन्ड वाटमा राख्नुपर्ने हुन्छ। डकुमेन्टमा सीता छ, सीतालाई चाहिँ हामीले फाइन्ड वाटमा राख्यौँ, त्यसपछि रिप्लेस विथ केले रिप्लेस गर्ने, रामले रिप्लेस गर्ने, भनिसकेपछि राम आयो। अब तपाईँले रिप्लेस युज गरेर यसलाई रिप्लेस गर्नुभयो भने इन्डिभिजुअल रिप्लेस हुन्छ, हेर्नु है त रिप्लेस। अब यहाँनिर फर्स्टमा फर्स्टको सीतालाई दिइरहेको छ अप्सन, फर्स्टको सीतालाई रिप्लेस गर्ने कि नगर्ने, फर्स्टको सीतालाई छोडिदिउँ बाँकी सबैलाई राम बनाऊँ, हेर्नु है त। यदि छोड्ने हो भने फाइन्ड नेक्स्ट गर्ने, फर्स्टको सीता छोडिकन हाम्रो सेकेन्ड सीता कहाँ छ त्यहाँ पुऱ्याइदिइसक्यो, अब रिप्लेस गर्ने भने रिप्लेस, फेरि नेक्स्ट सीता रिप्लेस गर्ने भने रिप्लेस, छोड्ने हो भने फाइन्ड नेक्स्ट, रिप्लेस गर्ने भने रिप्लेस, क्लिक गरिदिनुहोस् रिप्लेस रिप्लेस, हेर्नु है त। अब वी आर फिनिस सर्चिङ दि डकुमेन्ट भनेर सबै हामीले सर्च गरेको डकुमेन्ट चाहिँ क्लियर भइसक्यो। यसरी तपाईँले इन्डिभिजुअल पनि रिप्लेस गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ सबैलाई एकैचोटि पनि रिप्लेस गर्न सक्नुहुन्छ, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। पछि डकुमेन्टहरूलाई चाहिँ इडिट गर्ने काममा, एग्रिमेन्टहरू बनाउने काममा धेरै इम्पोर्टेन्स आउँछ है। त्यसपछि रहेको छ सेलेक्ट, हेर्नुहोस् है त, सेलेक्ट सेलेक्ट गर्नलाई हामीले सर्टकटबाट धेरै कुराहरू सिकिसक्यौँ, यहाँबाट सिकिराख्न जरुरत छैन। र सेलेक्ट अल भन्ने अप्सन छ, सेलेक्ट अब्जेक्ट, के सेलेक्ट गर्नुपर्ने हो ती कुराहरू हामीले यहाँबाट पनि सेलेक्ट गर्न सक्छौँ। सेलेक्ट अल सबैलाई सेलेक्ट गर्न पऱ्यो भने कन्ट्रोल ए युज गरिदिनु भयो भने सबै सेलेक्ट हुन्छ, हेर्नुहोस् है त कन्ट्रोल ए। यसरी तपाईँले सेलेक्ट पनि युज गर्न सक्नुहुन्छ। यो रह्यो होमको एडिटिङका कुरा, यो हाम्रो आज होमका कुराहरू सबै सिद्धायौँ। होमका कुराहरू भनेको एकदमै बेसिक कुराहरू हो, यो धेरै युजफुल छ डकुमेन्ट बनाउने केसमा। यदि तपाईँलाई चाहिँ यसमा कुनै प्रब्लम छ, कुनै कन्फ्युजन छ, अरू केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। एकदमै ध्यान दिएर प्र्याक्टिस गर्नु, सबैलाई इन्डिभिजुअली युज गरेर हेर्नुहोस्। यसको लागि चाहिँ यसलाई युज गर्ने खालको हामी चाहिँ होमवर्कहरू पनि हेर्छौँ, कसरी युज गर्ने, अरू के डकुमेन्टमा यसलाई कसरी युज हुन्छ र यसले चाहिँ के इफेक्ट पारिराखेको हुन्छ डकुमेन्ट बनाउँदाखेरि। हामीले टुल्सहरू त बुझेका हुन्छौँ, सरसर्ती हेर्दा पनि गर्दा पनि आउँछ, तर त्यसलाई चाहिँ युज गर्न पऱ्यो भने फेरि हामीले चाहिँ बुझिराखेको हुँदैनौँ, कहाँ के युज गर्ने कसरी बन्छ, कन्फ्युजन भइराखेको हुन्छ। त्यसलाई फेरि हामीले चाहिँ डकुमेन्ट बनाएर चेक गरेर हेरिराखेको हुन्छौँ। अहिले चाहिँ सरसर्ती होमका टुल्सहरू सबै प्र्याक्टिस गर्नु, सबै प्र्याक्टिस गरेर एकदमै कुन कहाँ छ र के गर्दाखेरि के इफेक्ट हुन्छ भन्ने कुरा तपाईँले चाहिँ एकदमै थाहा पाउने भएर रेडी भएर बस्नुहोस् है त। थ्याङ्क यू फर वाचिङ। अझसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर हामी आउने नै छौँ। अब हामी नेक्स्ट सेसनमा फाइलका कुराहरू सिक्न जाँदैछौँ। थ्याङ्क यू फर वाचिङ।